नखाइ तैँले त खाने हो So hello and welcome to back my MP vlog. Yo right guys, so म चाहिँ आन्टीको घरमा छु अनि चाहिँ हामी पिङ्कीहरूलाई लिएर चाहिँ बाहिर जाँदैछौँ त्यही भएर चटपट पनि खाने भनेर हेलो लुक्सी सो लुक्सी ए लुक्सी आइज ल हामी चाहिँ लुक्सी पिङ्कीहरूलाई लिएर बाहिर जाँदैछौँ यहाँ ग्याङ फाइट हुँदैछ भित्र गए ए हाम्रो लुक्सी यहाँ छ हाम्रो पिङ्की त्यहाँ छ सो तपाईँहरूले हिजोको भिडियो हेर्नुभएको होला हेर्नुभएको छैन भने गाइज डिस्क्रिप्सनमा छ हेरिदिनु होला है अनि हाम्रो पिङ्की चाहिँ यहाँ मस्त हिँडिरहेको छिन् हेलो पिङ्की डन चाहिँ हिँड्ने यस्तरी नै गाइज ब्याङ्गल सो भाइ सुस्महरू चाहिँ पछाडि हाम्रो लुक्सी हल्ला गर्ने गयो यहाँ सो हामी चाहिँ अब यिनीहरूलाई यताउता घुमाएर अनि टोइलेट जाने यिनीहरूलाई टोइलेट लिन आएको त प्लस हामी चाहिँ चटपट गर्ने हामी जानलाको भोक्ला यसले हग्यो यसले सुसु गरेको रहेछ बिचरा यसले गर्दा अस्ति त हामीले चुटाइ खाएको नि धन्दै म अर्को कुलो अट्याक गरेको होइन सो म चाहिँ अघि हिँडिरहेको छु भ्लगिङ गर्दै वाउ दामी फुल गाइस त्यहाँ चाहिँ क्या खत्रै देखिरहेको फुल कुन फुल हो यो चाहिँ उयो दामी ल हेलो मिस राइट हामी चाहिँ अहिले हाइवेमा आइसक्यौँ टोक्छ यसले त फेरि टोक्दैन हेऱ्यो हाम्रो लुक्सीले सो हामी चाहिँ अहिले नयाँ कहाँ जाँदै खाउँ हामी वार्कमा लडेछौँ हामीले भोकले मार्न आएको थियो कि चटपट केही खाऊँ होइन अब चाहिँ पेट हल्का बनाउने अनि हामी पिङ्कीहरू लानुपर्ने हुन्छ हेलो लुक्सी यिनीहरू चाहिँ अघि दौडिरहेको यहाँ एउटा कुकुर छ कि त्यो कुकुरले तोक्छ यार सो राइट हामी चाहिँ अहिले चटपट खाने ठाउँमा आइसक्यौँ अनि यहाँ चटपट बनाउँदै हुन्छ दिदीले यिनीहरू चाहिँ यहाँ बसिरहेको छ हाम्रो पालो लास्टमा हो क्या ए पिङ्की अब हामी हाम्रो लुक्सीसँग छौँ लुक्सीलाई पनि चटपट खाना लिएको हामीले चाहिँ यहीँ बसिरह लुक्सी तिमी के खाने चटपट कुन चटपट खाने तिमी चिकन बफ रम लाग्दो रहेछ अनि यहाँ चाहिँ नयाँ बिल्डिङ बनेको रहेछ खुक्का पिउ रत्न छोकको अग्लो बिल्डिङ सक्छ अनि यहाँ त्यस्तो घाम भन्दा पानी पर्न आँटिरह अनि यहाँ म चटपट आइसक्यो हामीले चाहिँ खानाको मलाई खान मन लागेन कति धेरै खाएको भन्छ अनि ऊ त्यो त सिरियल त गथे त्यहाँ भैयाकोमा बल्ल जागेर चाहिँ बल्ल जोस आयो खाएर चराहरू खाना आयो चरा धरी यहाँ चरा
बिस्तारै खाऊ न कच्चो छिटो खाएको सो हामीले चाहिँ खाइसक्यौँ चटपट र पानीपुरी खान जाँदैछौँ पिरो भयो उनीहरू चाहिँ त्यता छ पानी पलास्तो गरिरह खान्छ त खाएर पुरै निक्लिनु पर्ने हुन्छ गाइस सो यो सो हामी चाहिँ पानीपुरी खाने ठाउँमा आउँदैछौँ ए है ठ्याक्कै स्पेस है के खाने पानीपुरी कि दहीपुरी तर है डिजाइन त स्पेस चाहिँ अहिले क्या उधर रहेछ हाउ गर्मी हो गया थोरै लगानी राम्रो हो दुईजना हेर त्यहाँ बसेको उता बसेको त खाइ चाहिन्छ दहीपुरी फाइनली नखाइ तैँले त नखाएको क्या एक्लै खान्छ कस्तो दामी बुटर ब्याग त्यसको क्या दाङ कस्तो मिठा Bang. So guys, यहाँ चाहिँ एउटा मात्र छ सक्यो फाइनली एउटा लास्ट वान खाना जा खाने अझ पैसा भन्नु एउटा फेरि खानु मिठा लाग्यो दहीपुरी नर्मल पानीपुरी मलाई छप्पल भन्दा अहिले त कस्तो हेलो हेलो भाई साहब बड़ी ठीक है कति बेला खानु भइसक्यो घाटा बाँध्ने पिङ्कीहरू कहाँ गएछ लुक्सी कहाँ गएछ नि लुक्सी लुक्सी कति भयो 180 के हो र मलाई ताले ता टिङ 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 कता डेक्दो मिरर काम चाहिँ यही होला सो यो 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 सो हामी चाहिँ खाइसक्यौँ ल बहिनी गएको है त हामी ल ल बाई बाई सो हामी चाहिँ अब पानीपुरी सानीपुरी चटपट चटपट खाएर निक्लिसक्यौँ राइट अनि अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ आन्टीको घर पानी चाहिँ पर्न आँटिसक्यो गाई चाहिँ लगभग परिसक्यो भनौँ होइन पानी पऱ्यो भने फेरि पोखरामा यस्तो मजाले पर्छ नि जन्जर तरिकाले पर्छ कि तर मिठो नरहेछ है भन्दा पर्फेक्ट त मैले गराइदिन्छु ए ल तिमीहरू ल छिटो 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 हाम्रो साथीहरू पिङ्की उनीहरू चाहिँ अगाडि गफ गर्दैछन् बिजनेसको बारेमा गफ गरेर खानु
चमुर सो राइट हामी चाहिँ अहिले आइसक्यौँ भित्र चटपट पानीपुरी खाएर सरको माथि भुक्दैछ होइन ल बोला त्यसलाई बोला हेलो कुकुरको एरिया हो एउटा आइपुगेर त्यसमा आइदिनु नगर न कत्रै धड्काउँछ त बुनु भन्न नगर बुनु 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 रुन्ची छ्या रुन्ची सो राइट गाइज फाइनली हामी चाहिँ चटपट खाएर होइन त आइसकेको छौँ अनि उसले चाहिँ पक्रेर जिस्काउँदै थियो उसको नाम बुनु हो होइन यो एरियामा चाहिँ कुकुर बढी छ क्या अनि आन्टीको दुईवटा यता आन्टीको एउटा यहाँ एउटा चारवटा र पप्पी मात्र छ सो त्यही नै हो गाइज अनि आजको दिन चाहिँ यसरी नै बित्यो आन्टीको घर आयो अनि आन्टीको घर आएपछि यताउता गयो त्यही हो सो त्यही नै हो अनि थ्याङ्क यू सो मच फर वाचिङ गाइज है सो ऱ्यान्डम भ्लग हो मेरो चाहिँ त्यस्तो हुन्छ नि कन्टेन्ट छैन एनिवे अब बब्बाल बनाउनु पर्छ सो डोन्ट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब भन्दै सी यू नेक्स्ट भिडियो बाई बाई टेक केयर सी यू नेक्स्ट डे नेक्स्ट भ्लग बाई बाई